नागरिकको आवाज गगन थापालाई चार मोडा मुडेर खरानी घुत्ताको माला लगाई थानकोट कटाइनु पर्छ त्यो एउटा बाख्रा चोर छ नि सांसदमा त्यहाँदेखि कुर्दै गएर सुन्नुहुन्छ नि एउटा के थापा भन्ने केटो छ नि एउटा गगन थापा अमेरिकी सेना नेपालमा आउँदैनन् आयो भने चारपाटा मुडियो थानकोट कटायो हुन्छ भने आयो नि त नेपाली होइन ने? भारतीयमा अमेरिकीसेना आए होइन आयो अनि आफैले देशद्रोही भनेर त त प्रमाणित गगन थापा अझै पनि सलाम गरेर बस्छ यो सेना नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका सदस्य गगन थापामाथि नागरिक स्तरबाट फेरि गम्भीर प्रश्नहरू उठ्न थालेका छन् नेपालमा विवादित अमेरिकी सहयोग परियोजना एमसिसी पास गराउनको लागि दिलो ज्यानले लागेका थापामाथि फेरि विभिन्न प्रश्नहरू उठ्ने गरेका उठ्न थालेका छन् एमसिसी पास गराउने बेलामा प्रधानमन्त्री देवाको दाइने हात भएर सक्रिय भएका गगनको त्यस बेलाको भूमिका उनैको लागि महँगो पर्ने विश्लेषण पनि हुन थालेको छ यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ थानकोट कटाइयोस् नागरिकता खोसियोस् चारपाटे मुडियोस् सम्पत्ति विवरण बुझाएको छु सम्मानित सभाको मध्ये सम्पत्ति खोसियोस् मान्यजीहरू तयार हो यदि यही पाँच वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ स्वाधीनता लुटिन्छ सम्पत्ति अरूले लिएर जान्छ अमेरिकी कानुन हुन्छ भनेको कुरा वर्षमा सम्झौता भएन भने त्यो कुरा गर्नलाई तयार हो पास गराउने बेला संसदको रोस्नमबाट उभिएर काङ्ग्रेस महामन्त्री समेत रहेका प्रतिनिधि सभाका सदस्य थापाले कहाँबाट आउँछ अमेरिकी सेना जहाजबाट आउँछ भन्दै चर्को स्वरमा प्रश्न गरेका थिए त्यही बोली अहिले उनका लागि महँगो परेको छ गगनले त्यसबेला पाँच वर्षभित्रमा अमेरिकी सेना नेपाल आएमा आफूलाई चार पाटा मुडेर थानकोटको डाँडा कटाइयोस् भन्दै माग गरेका थिए एमसिसीको पक्षमा माहौल बनाउने बेला उनले एमसिसीको विरोध गरिरहेका भीम रावललाई नक्कली राष्ट्रवादी भएको समेत आरोप लगाउँदै आफू सच्चा देशभक्त भएको जिकिर गरेका थिए अमेरिकी सेना जहाज चढेर आउने हुन् नेपालमा यदि आए भने मलाई चार पाटे मुडेर थानकोट कटाइदिनु भन्नुभएको थियो सुन्नुभएको हो संसदभित्र बोलेको अहिले पनि रेकर्ड चार संसदमा जीवित छ अब उहाँको के चार पाटा मुडेर पठाइदिनु पर्यो गगन थापाजीको यो के हो दुई पटक सैनिक विमानहरू आइसके अमेरिकाबाट ती सैनिक विमानमा के ओसारियो के सामान आए किन खुलासा गर्दैन सरकारले पञ्चायतकालको एउटा घटना सम्झाउनुहोस् रसियन दूतावासमा चौरासीवटा बाकस भित्रिएका थिए ती बाकसमा के आए भनेर पञ्चायतकालमा पनि हामी मिडियाकर्मीहरूले भण्डाफोर गर्थ्यौँ आज पानी मरुवाको हैसियतमा बसिरहेका छन् मिडियाहरू किन बोल्दैनन् अमेरिकी सेना नेपाल आएमा चार पाटा मोडेर थानकोट कटाउनु भनेर संसदको रोस्टमबाट कराउने गगनलाई अब त्यसै गर्नुपर्ने बेला भएको हो त भन्दै एमसिसी विरोधी अभियन्ता एक चर्चित पत्रकार समेत रहेका अधिवक्ता निमकान्त पाण्डेले प्रश्न गरेका छन् वेलकम मेरो त नेपाल यो चाहिँ चाहिँ नि अमेरिकी सेनालाई पर्छ गगन थापा एउटा बौद्धिक नेता युवा नेता प्रभावशाली नेता देशलाई माया गर्ने भनिएको नेता तपाईँहरूलाई ने यही भ्रम छ बाख्रा चोर चोर पनि बौद्धिक हुन्छ चोर उनले त कुनै हालतमा अमेरिकी सेनाको गतिविधि नेपालमा हुन सक्दैन यदि भयो भने अघि तपाईँले भन्नुभयो चारपाटा मुडेर मलाई देश निकाला गरे अथवा थानकोट कोड़ कटाइदियो हुन्छ नि त भद्रकाली अगाडि छ नि ती मोडेर पठाउँदा हुँदैन एक अनलाइन टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पाण्डेले गगन थापालाई चार पाटा मोडेर थानकोट कटाउनु पर्ने हो भन्दै प्रश्न गरेका छन् दुई दुई पटकसम्म अमेरिकी सेनाका जहाज नेपाल आएको भन्दै उनले त्यसमा के ल्याइएको हो भन्ने बारेमा समेत नेपाली जनतालाई थाहा नभएको दावी गरेका छन् पाण्डेले भनेका छन् दुई पटक अमेरिकी सेनाको जहाज नेपाल आउने नेपाल आयो त्यसमा के ल्याइयो को आयो होला अहिले भन्नेसम्म पनि नेपाली जनतालाई कसैले जानकारी गराएका छैन दुई पटक सैनिक विमानहरू आइसके अमेरिकाबाट ती सैनिक विमानमा के ओसारियो के सामान आए किन खुलासा गर्दैन सरकारले पञ्चायतकालको एउटा घटना सम्झाउनुहोस् रसियन दूतावासमा चौरासीवटा बाकस भित्रिएका थिए ती बाकसमा के आए पनि, अमेरिकी सेना नेपाल आएमा चार पाटा मुडेर थानकोट कटाउनु भन्ने गगन थापालाई के अब त्यसै गर्नुपर्ने हो अमेरिकाबाट भइरहेका तारन्तारका उच्च स्तरीय भ्रमणहरू बारे पनि उनले प्रश्न गरेका छन् अमेरिकी उपविदेश मन्त्रीदेखि प्यासिफिक सैनिक कमान्डरसम्मको भ्रमण रहस्यमय रहेको भन्दै उनले नेपाल सरकारको जवाब माग गरेका छन् नेपालमा अमेरिकी उच्च अधिकारीहरूको भ्रमण हुनु राम्रो कुरा भए पनि उनीहरू राम्रो नियतले नआएको दावी पाण्डेले गरेका छन् एमसिसी नेपालको हितमा नभएको जिकिर गर्दै उनले अहिलेसम्म पनि नेपालको संसदले पारित गरेको व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार नगरेको दावी पनि उनले गरेका छन् नेपाली सेनाको मुख्यालयमा अमेरिकीहरूको भ्रमणबारे पनि उनले आपत्ति जनाएका छन् नेपालका पत्रकारहरूलाई समेत सहज प्रवेश नभएको सैनिक मुख्यालयमा विदेशीहरूलाई सहज प्रवेश किन दिएको भन्दै उनले प्रश्न गरेका छन् अमेरिकीहरूको चाला निको नभएको भन्दै यसले देशमा ठूलो दुर्घटना निम्तान सक्ने ठोकुवा समेत गरेका छन्